What is computer graphics? And history of computer graphics. सामान्य रूपमा ग्राफिक्स भन्नाले हामी कुनै पिक्चर्सहरुलाई बुझ्दछौं जुन कुनै वस्तुको सहायताबाट देखाइन्छ, जस्तो कि कुनै पेपरमा प्रिन्ट भएको नक्सा, कुनै वालमा कोरिएका नक्साहरू, कुनै क्यानभासमा उतारिएको चित्रहरू आदि। त्यस्तै कम्प्युटर ग्राफिक्स पनि आजको दिनमा हामी धेरै नै प्रयोग गर्दछौं। तपाईको गेम खेल्ने बानी होस्, फिल्म हेर्ने बानी होस्, या घण्टौं कम्प्युटरको सहायताबाट काम गर्ने वा पढ्ने बानी होस्, तपाई हर क्षण कम्प्युटर ग्राफिक्सको प्रयोग गर्दै हुनुहुन्छ। तर वास्तवमा कम्प्युटर ग्राफिक्स के हो त? यसको विकास कसरी हुँदै आयो त भन्ने बारे सायदै तपाईलाई थाहा नहुन सक्छ। आजको यस भिडियो मार्फत म तपाईहरुलाई यसै विषयमा रहेर केही कुरा शेयर गर्नेछु। नमस्कार साथीहरु, म वासुदेव वास्तोला, तपाईलाई स्वागत छ मेरो YouTube च्यानल BDB Techsमा। ग्राफिक्स भन्नाले पिक्चर बुझे झैं कम्प्युटर ग्राफिक्स भन्नाले कम्प्युटरको प्रयोग गरेर बनाइएको कुनै चित्र वा नक्सा भन्ने बुझ्न सकिन्छ, जसमा कुनै नक्सा बनाउनु मात्रै होइन बनाइएका नक्साहरूलाई हेरफेर गर्नु पनि पर्दछ। आजको सन्दर्भमा कुरा गर्ने हो भने कुनै कम्प्युटर इन्टरफेसमा प्रयोग भएका टुल्सहरूको लागि होस् या कुनै गेमिङ इन्टरफेसको लागि होस्, कुनै टिभी सोसियल मिडियातिर प्रयोग हुने विज्ञापन, फिल्म्स या अन्य सामग्रीहरूको लागि होस्, कम्प्युटर ग्राफिक्सको उच्चतम प्रयोग भएको पाइन्छ। अहिलेको समयमा कम्प्युटर ग्राफिक्सका 2D अर्थात् 2 डाइमेन्सनल र 3D अर्थात् 3 डाइमेन्सनल तस्बिरहरूको प्रयोग बढी भइरहेको पाइन्छ, जसको प्रयोग कुनै मनोरञ्जन या कुनै खोजको लागि गरिन्छ। अहिलेको समयमा कम्प्युटरको उच्चतम प्रयोगका कारण धेरै हार्डवेयर डिभाइसेसहरू समयको साथ ग्राफिक्सको उत्पादन र सुधारतर्फ लागि परिरहेका छन् र कम्प्युटर ग्राफिक्सको क्षेत्रमा धेरै विकास भइरहेको पाइन्छ। मनोरञ्जनका सामग्रीहरूको त कुरा छँदैछ। इन्जिनियरिङको क्षेत्रमा हेर्ने हो भने पहिले हामी घर, भवन अथवा कुनै परियोजना निर्माण गर्नुभन्दा पहिले नक्सा कोरिन्थ्यो, तर वास्तवमा कस्तो आकृति लिन्छ, कस्तो देखिन्छ भन्ने अनुमान गर्न गाह्रो पर्दथ्यो। तर अहिलेको अवस्थालाई हेर्ने हो भने हामी सजिलै बनाउन लागिरहेको परियोजनाको भावी अवस्थालाई अनुभव गर्न सक्छौँ। टुडे कम्प्युटर ग्राफिक्स इज इन्टायरली डिफरेन्ट फ्रम द अर्लियर वान। पहिले प्रयोग हुने कम्प्युटर ग्राफिक्स र आज प्रयोग हुने कम्प्युटर ग्राफिक्स कसरी फरक हुन सक्छ, यसको बारेमा थाहा पाउन हामीले कम्प्युटर ग्राफिक्सको हिस्ट्रीलाई हेर्नुपर्ने हुन्छ र अब हामी कम्प्युटर ग्राफिक्सको हिस्ट्री बारे बुझ्नेछौँ। कम्प्युटर ग्राफिक्सको हिस्ट्रीलाई हेर्ने हो भने सन् 1950मा बेन लापोस्कीले पहिलोपटक ग्राफिक्स इमेज बनाएको पाइन्छ। ओसिलोस्कोपको प्रयोगद्वारा एनालग इलेक्ट्रोनिक बीम्समा हेरफेर गरेर बनाइएको उक्त इमेज वे फ्रम आर्टवर्क रहेको मानिन्छ। त्यससँगै सन् 1951मा म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजीका फोरेस्टर र रोबर्ट एभरेटले हर्लोविन बनाएका थिए। These are days of mechanical and electronic marvels. The Massachusetts Institute of Technology has developed a new one for the Navy. It's a whirlwind electronic computer. With considerable trepidation, we undertake to interview this new machine. Now to MIT and the computer lab at Cambridge, Massachusetts. Hello, New York. Hello, New York. This is Cambridge. हर्लोविन एक प्रकारको मेनफ्रेम कम्प्युटर हो जुन सैन्य तयारीको लागि मद्दत पुर्याउने उद्देश्यले निर्माण गरिएको थियो। रेडार अर्थात् रेडियो डिटेक्सन एन्ड रेङ्गिङ, जसको सहायताबाट हामी कुनै वस्तुको डिस्टेन्स, एङ्गल साथै भेलोसिटी थाहा पाउन सक्छौँ। हर्लोविनले पनि त्यही रेडार सिस्टममा आधारित रहेर एयरक्राफ्टहरूलाई डिटेक्ट र ट्र्याक गर्ने गर्दथ्यो। पुनः हर्लोविनमा आधारित रहेर सन् 1955मा वाट सदरल्यान्डले वायु संरक्षक अर्थात् एयर डिफेन्स सिस्टमको डिजाइन गरेका थिए, जसलाई SAGE यानि कि सेमी अटोमेटिक ग्राउन्ड इक्विपमेन्ट पनि भनिन्छ। सेमी अटोमेटिक ग्राउन्ड इक्विपमेन्ट अर्थात् SAGE नेटवर्कमा रहेर विभिन्न क्षेत्रको ऱ्याडार साइटहरूबाट डाटा सङ्कलन गर्ने र त्यसको जानकारी कन्ट्रोलर डिपार्टमेन्टलाई दिने गर्दथ्यो। यसका कारण कुनै एयर एट्याकहरूलाई नियन्त्रण गर्न मद्दत पुग्दथ्यो। एसएचजी सिस्टमका लागि पहिलोपटक लाइट फ्यान इनपुट डिभाइस प्रयोग भएको पाइन्छ। त्यसैगरी सन् 1959 मा जनरल मोटर्स र आइबीएम मिलेर DAC-1 अर्थात् डिजाइन अग्मेन्टेड बाइ कम्प्युटर्सको निर्माण गरेका थिए, जुन चाहिँ पहिलो क्याट सिस्टम रहेको थियो। यसले इन्जिनियरहरूलाई कारको डिजाइन गर्न मद्दत पुर्याउँथ्यो भने डिजाइन गरिएका कुनै चित्रहरूलाई रोटेट गरेर हेर्न मिल्ने क्षमता पनि राख्दथ्यो। कम्प्युटर ग्राफिक्सको इतिहासमा सन् 1961 मा MIT का विद्यार्थी रसेलले स्पेस वार नामक पहिलो भिडियो गेम DEC-PDP-1 मिनी फ्रेम कम्प्युटरको लागि बनाएका थिए। त्यसपछि सन् 1963 मा कम्प्युटर ग्राफिक्सको क्षेत्रमा धेरै विकास भएको पाइन्छ, किनकि इभन सुदरल्यान्डले पहिलोपटक स्केच प्याडको निर्माण गरेका थिए, जसलाई द फर्स्ट कम्प्युटर एडेड ड्राफ्टिङ एन्ड डिजाइन भनेर चिनिन्छ। यसले लाइट पेनको प्रयोगबाट भेक्टर बेस मोनिटरमा विभिन्न प्रकारका आकृतिहरू कोर्ने क्षमता राख्दथ्यो। जब लाइट पेनले कुनै इलेक्ट्रोन बीमलाई देख्दथ्यो, तब लाइट पेनको टिपले एउटा सानो फोटो इलेक्ट्रिक सेलको प्रयोग गर्दथ्यो, जसबाट स्केच प्याडमा आकृतिहरू कोरिन्थे। इभान सुदरल्यान्डको स्केच प्याड मात्रै होइन, ल्यारी रबर्ट्सको हिडन लाइन रिमुभर र डग अगलवर्टले निर्माण गरेको माउसले पनि कम्प्युटर ग्राफिक्सको इतिहासमा विकासको लहर ल्याएको पाइन्छ। त्यसपछि क्रमशः सन् 1965 मा जैक ब्रोसियमद्वारा राष्ट्र डिभाइसहरूका लागि डिजिटल लाइन ड्रइङ अल्गोरिदमको विकास, सन् 1966 मा इभान सुदरल्यान्डको पहिलो हेड माउन्टेड डिस्प्लेको निर्माण, सन् 1967 मा ग्योर्गी केपेक्सले सञ्चालन गरेको MIT सेन्टर फर एडभान्स भिजुअल स्टडिज नामक कम्प्युटर ग्राफिक्स अध्यापन कक्ष, सन् 1967 मा डन ग्रिनवर्ड्सले सुरुवात गरेको कर्नेल नामक प्रोग्राम र सन् 1968 मा अहिलेको चर्चित कम्पनी इन्टेलको सुरुवातले साँच्चै नै कम्प्युटर ग्राफिक्सको क्षेत्रमा आजको बजारलाई बुझाउँदछ। त्यससँगै सन् 1969 मा PRC यानि कि पालो अल्टो रिसर्च सेन्टरमा एलन कायले ग्राफिकल युजर इन्टरफेस GUI को अवधारणालाई विकसित गरेको पाइन्छ। Give a talk at XT20 because I was one of the researchers and leader of a research group in the ARPA and Xerox PARC combined research community in the 60s and the 70s that invented many of the technologies that are in use today, including the ones that we're using right now. These include personal computing, the graphical user interface, Ethernet, the internet, laser printing, client-server computing, and a host of other ones. And so this was not just a series of inventions, but it was actually the creation of several really large industries. त्यसपछि सन् 1973 मा वेस्टवर्ल्ड नामक पहिलो 2D एनिमेटेड फिल्मको निर्माण भएको, र त्यही फिल्मको सिक्वेल फ्युचर वर्ल्डमा 3D वायर फ्रेम CGI को प्रयोग भएको पाइन्छ। We have ignition. Welcome to Future World, the ultimate vacation resort. त्यसपछि सन् 1974 मा एलेक्जेन्डर सुरेले न्युयोर्कमा कम्प्युटर ग्राफिक्स ल्याबको सुरुवात गरे। सुरे जो न्युयोर्क इन्स्टिट्युट अफ टेक्नोलोजी NYIT का संस्थापक पनि हुन् र सोही वर्ष एउटाका विद्यार्थी एडमिन कोटमुलले जेट बफर हिडन सर्फेस अल्गोरिदमको साथसाथै टेक्सचर म्यापिङको पनि विकास गरेका थिए। र त्यसकै अर्को वर्ष सन् 1975 मा एक म्याथमेटिसियन बोनाइट मोङ्गलबोटले भिन्नात्मक अर्थात् फ्र्याक्सनल डाइमेन्सनको ज्यामिट्रीको सुरुवात गरेका थिए, जसमा फ्र्याक्टललाई कम्प्युटर ग्राफिक्समा प्राकृतिक घटनाको यथार्थ सिमुलेसन बनाउनको लागि प्रयोग भएको थियो। यसको सुरुवातबाट रियलिस्टिक सिमुलेसनहरू जस्तै माउन्टेन्स, कोस्ट लाइन्स, काठका अन्य वस्तुहरूको आकृति बनाउन सकिन्थ्यो। सोही वर्ष 19 वर्षका विलियम बिलग्रेट्स हार्वर्डबाट ड्रप आउट भए र आफ्ना साथी पल एलेन्ससँग मिलेर माइक्रोसफ्टको स्थापना गरे। यो सँगै मार्टिन नेवेलले युटा टिफर नामक फिजिकल टिपोर्टको 3D कम्प्युटर मोडल बनाए, जसलाई अहिले पनि बोस्टनको कम्प्युटर म्युजियममा राखिएको छ। त्यसपछि सन् 1976 मा स्टिभ जब्स र स्टिभ वोजनियाक मिलेर एप्पल नामक कम्पनीको स्थापना गरे भने कम्प्युटर ग्राफिक्स क्षेत्रमा ग्राफिक्स क्लासहरूको विस्तार गर्दै गरेका सुदरल्यान्डका विद्यार्थी एडविन कटमुलले पिक्सल नामक कम्पनीको सुरुवात गरेका थिए। त्यस पोम स्पेस इन्भेडर स्पिड रेस जस्ता 2D स्प्राइट ग्राफिक्स प्रयोग भएका भिडियो आर्केड्सहरुको निर्माण भए। अब भने कम्प्युटर ग्राफिक्सले धेरै युजरहरुको आवश्यकताहरुलाई बटुल्न थालिसकेको थियो। बिट स्लाइस र 16 बिट माइक्रोप्रोसेसरको प्रयोग हुन थालिसकेको थियो, जसले गर्दा हाई रेजोल्युसन कम्प्युटर ग्राफिक्सको प्रयोग बढ्न थालेसँगै यसको विकास र विस्तार पनि हुँदै थियो। अब भने कम्प्युटर हार्डवेयर सफ्टवेयरहरु अलिक इन्टेलिजेन्ट हुने र कम्पोनेन्टहरु इन्डिपेन्डेन्ट हुने क्रम जारी थियो। यस क्रममा सन् 1982 मा अहिलेकै अत्यन्तै धेरै प्रयोग हुने ग्राफिकल सफ्टवेयर कम्पनी एडोबी सफ्टवेयरको सुरुवात भयो भने सन् 1976 मा स्टिभ जब्स र स्टिभ वोजनियाकले सुरुवात गरेको एप्पल कम्पनीले आफ्नो पहिलो म्याकिन्टोस सन् 1984 मा बजारमा ल्याए, जसले ग्राफिकल युजर इन्टरफेसमा एउटा क्रान्ति नै ल्याएको थियो। यो समयलाई कम्प्युटर ग्राफिक्सको 1980 को शताब्दीको रूपमा चिनिन्छ। यस समयमा अन्य कुराहरूले पनि ग्राफिक्स क्षेत्रमा क्रान्ति ल्याएको थियो, जस्तो कि माइक्रोसफ्टले सुरुवात गरेको जेनरल रे ट्रेसिङ प्याराडाइम, युरोपियन एसोसिएसन फर कम्प्युटर ग्राफिक्सको स्थापना, एमआईटी मिडिया ल्याबको स्थापना, स्पेसिफिक डाटा इमेजेस पीडीआई नामक कम्प्युटर एनिमेसन प्रोडक्सन स्टुडियोको स्थापना। आईई कम्प्युटर सोसाइटीले सुरुवात गरेको कम्प्युटर ग्राफिक्स र एप्लिकेसन नामक जर्नल्स, सिलिकन ग्राफिक्स इन्कर्पोरेसनको स्थापना। ऑटोडेस्कको स्थापना र ऑटोक्याडको सुरुवात आदि। त्यही समय अवधि यानी कि सन् 1982 मा डिज्नीले ट्रोन नामक पहिलो 15 मिनटको फुल्ली कम्प्युटर जेनेरेटेड 3D सर्टको प्रयोगबाट फिल्म्स बनाएको थियो, जुन फिल्म्स बक्स अफिसमा नचले पनि त्यस फिल्म्सलाई एउटा ल्यान्डमार्कको रूपमा चिनिन्छ। यो समयमा लुकास फिल्म र इन्डस्ट्रियल लाइट एन्ड म्याजिक फिल्म्सको चर्चाले स्टार वार्स र साइन्स फिक्सन मुभिजहरूको फ्रेन्चाइसिसहरू सिनेम्याटिक सिजिआई क्षेत्रमा बढ्दो क्रममा थियो। यसको साथसाथै क्रोमाकीहरुको प्रयोग बढ्न थालिसकेको थियो। So join me for this special tribute to George Lucas's industrial light and magic. But the only limit is the human imagination. यो दशकलाई भिडियो गेम क्षेत्रको स्वर्ण युग पनि भनिन्छ, किनकि एटारी, निन्टेन्डो र सेगा जस्ता अन्य कम्पनीहरूले नयाँ कम्प्युटर ग्राफिक्सलाई युवा अथवा प्रयोगकर्ताहरूसम्म पुर्याउन सफल भएका थिए र लाखौं भिडियो गेम्सहरूको बिक्री गर्न पनि सफल भएका थिए। त्यो समयको एप्पल आइआइएस, म्याकएस र एमिगास जस्ता MS-DOS बेस्ड पर्सनल कम्प्युटरहरूले युजरलाई आफैले प्रोग्राम गरेको गेमको प्रयोग गर्ने सुविधा दियो। त्यसपछि स्किल प्रोग्रामरले आफै निर्माण गरेको गेम खेल्न र प्रयोग गर्न मिल्ने हुन थाल्यो। त्यसपछि 1990 को दशकमा 3D मोल्डिङको सुरुवात हुन थाल्यो र CGI को गुणस्तरमा एक प्रभावशाली वृद्धि हुन थाल्यो। सन् 1992 मा सिलिकन ग्राफिक्स इन्कर्पोरेसनले ओपन ग्राफिक्स लाइब्रेरी OpenGL नामक क्रस प्लेटफर्म API रिलिज गर्यो र सन् 1993 मा NVIDIA को पनि स्थापना भयो। त्यसपछि सन् 1995 मा पिक्चर एनिमेसन स्टुडियोले टोय स्टोरी नामक फिल्मको निर्माण गर्यो, जुन फिल्ममा मुभी मेकिङ क्षेत्रमा CGI ग्राफिक्सले देखाउने सम्पूर्ण सम्भावनाहरूलाई देख्न सकिन्थ्यो। सन् 1999 मा एनभिडियाले GeForce 256 रिलिज गर्यो, जुन ग्राफिक्स प्रोसेसिङ युनिटको रूपमा चिनिन्थ्यो। त्यसपछि सन् 2001 मा द फाइनल फ्यान्टेसी द स्प्राइट नामक फिल्म रिलिज भयो, जुन फिल्मले पहिलोपटक फोटो रियलिस्टिक CGI क्यारेक्टरहरूलाई प्रयोग गरेको थियो। मुभीको सबै भागमा कम्प्युटर्सको प्रयोगबाट मोसन दिएको थियो। र सन् 2003 में धुमक्यू नामक ग्राफिक इंजिन गेमिंग पर्पज को लागि मात्र यूज गरिन थालियो। पहिलेको अवस्थालाई हेर्ने र आजको अवस्थालाई हेर्दा कम्प्युटर ग्राफिक्स को विकास आज हामी कसरी र केका लागि कम्प्युटर्स को प्रयोग गर्छौं भन्ने कुरा नै फरक भएको छ। कम्प्युटर ग्राफिक्सले हामीलाई माउस इनपुट डिभाइस दिएको छ। आज हामी कम्प्युटर ग्राफिक्स को प्रयोगले कुनै पनि कुराको डिजाइन बनाउन, वैज्ञानिक घटनाहरू, शैक्षिक कुराहरू, विज्ञापनहरू साथै मनोरञ्जनका साधन, गेम, फिल्म्स, एनिमेसन को माध्यममा हेर्छौं, रमाइलो गर्छौं, सिक्छौं। अहिले त झन् भर्चुअल रियालिटी को सुरुवातले हामी आर्किटेक्चरल प्रोटोटाइप्स देखि शल्य परीक्षणसम्मको कुराहरू पनि अनुभव गर्न सक्छौं। आजको दुनियालाई कम्प्युटर ग्राफिक्सले एउटा भर्चुअल दुनियामा परिणत गरिदिएको छ। मान्छेका मनोरञ्जन गर्ने, खेल्ने, काम गर्ने क्षेत्रहरू सबै कम्प्युटर ग्राफिक्सको प्रयोगसँग जोडिन थालेको छ। कम्प्युटर ग्राफिक्स क्षेत्रको अबको भविष्य के होला त? तपाईको विचारहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियो मन परेको भए भिडियोलाई लाइक गर्न र साथीहरुमा शेयर गर्न नभुल्नुहोला। कम्प्युटर र टेक्नोलोजीसँग सम्बन्धित अन्य कुराहरुको पनि जानकारीका लागि कृपया यस YouTube च्यानल BDBTech YouTube च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। कीप लर्निङ, कीप ग्रोइङ। सी यू इन द नेक्स्ट भिडियो।